यही मंसिर 26 गते मंगलवार घुर्मीमा एमाले र पहिचानवादी आन्दोलनकारीहरुको मुठभेड हुने खतरा बढेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व पश्चिम यात्राको क्रममा 26 गते उदयपुर सिन्धुली र ओखलढुङ्गाको संगम स्थल घुर्मी पुग्दैछन्। ओखलढुङ्गा खोटाङ ओखलढुङ्गा र सोलखुम्बुको समेत एमालेहरुले घुर्मीमा भव्य कार्यक्रम राखेका छन्। तर त्यही मौका पारेर कोशी प्रदेशको विरोध र किराँत प्रदेशको माग राखेर लामो समय आन्दोलन गर्दै आएका किराँतीहरुले घुर्मी बन्दको कार्यक्रम राखेका छन्। त्यही दिन उच्च सुरक्षा सतर्कता नअपनाए गम्भीर दुर्घटना हुन सक्छ। पहिचानवादीहरुले कोशी प्रदेश नामाकरण गराएको भन्दै एमालेमाथि जाई लागेका छन्। केही दिन अघि एमाले नेता योगेश भट्टराईलाई भौतिक आक्रमण गरे, बाल बाल बाँचेर ताप्लेजुङबाट फर्किए। पहिचानवादीहरूले एमालेलाई निशाना बनाएर आक्रमण गरिरहेका छन्। माथिल्लो चार जिल्लाका एमाले जनले त्यो दिन एमालेको शक्ति अध्यक्ष ओलीलाई सुनकोशीको किनारमा देखाउने बल गरेका छन्। त्यसको व्यापक तयारीमा एमाले नेताहरू खटिएका छन्। त्यो दिनको एमाले कार्यक्रम जसरी पनि ओली यात्रालाई बिथोल्ने पहिचानवादीहरूको योजना छ। उनीहरूले सडक बन्दसँगै त्यस दिन कुनै पनि सवारी साधन घुर्मी हर्कपुर सडकमा गुड्न नदिने उद्घोष गरेका छन्। 26 र 27 गते घुर्मी लेगुवा घाट बन्द सफल पारौँ भन्ने ब्यानरलाई पहिचानवादीहरूले व्यापक प्रचार प्रसार गरिरहेका छन्। ओलीलाई सिन्धुलीबाट प्रवेश नै नदिने तयारीमा पहिचानवादीहरू जुटेका छन्। आन्दोलनलाई थप उत्तेजनामा पुर्याउने काम त एमाले गरिरहेको छ। त्यसकारणले गर्दाखेरि हामीलाई के डर हो भने घुर्मी हुँदै चाहिँ हर्कपुर जाँदैछ भन्ने पनि हामीले सुनेका छौँ। त्यहाँ गएर फेरि चाहिँ अरू के अन्टसन्ट बोल्दै र झन् समाजमा चाहिँ विशृङ्खलता र असहिष्णुता पैदा होला भन्ने डरले हामीले उहाँहरूलाई रोक्नकै निम्ति हामीले त्यो आन्दोलन चाहिँ लेगुवा घुर्मी यो एरिया चाहिँ बन्द गरे। त्यसपछि एमाले खोटाङ ओखलढुङ्गा र सोलखुम्बुका एमाले संयुक्त रूपमा घुर्मीमा आमसभा राखेका छन्, जहाँ अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। तर पहिचानवादीहरूले पहिचान विरोधी एमालेलाई कुनै पनि हालतमा कार्यक्रम गर्न नदिने योजना बनाएका छन्। जबरजस्ती कार्यक्रम राखे झडप हुन सक्ने उनीहरूको चेतावनी छ। पहिचानवादीहरूले कोशी प्रदेश नामाकरण हुनुमा एमालेको मुख्य भूमिका रहेको आरोप लगाइरहेका छन्। 26 गते ओली घुर्मी हुँदै जयराम घाट दुधकोशी तरेर हलेसी पुग्ने र दिक्तेल हुँदै भोजपुर लेगुवा घाट तर्ने कार्यक्रम छ। कोशी नामको पक्षमा, कोशी नाम जुन पञ्चायती शैलीको जो निरन्तरता, एकात्मक र केन्द्रीकृत शासन हुँदादेखिको त्यो नामको निरन्तरता र उत्पीडित जाति समुदायको पहिचान र अस्तित्वलाई नामे पार्नेको निरन्तरतामा आएको कोशी नाम हामीलाई कदापि स्वीकार्य छैन। यसको चाहिँ तपाईँको पक्षमा जसले पक्षपोषण गर्छ त्यसको विरुद्धमा हामीले चाहिँ कार्यक्रम गर्ने हो। त्यसकै विरुद्धमा हामीले कुनै पार्टी कुनै समुदायलाई हाम्रो टार्गेट होइन र कुनै पार्टी र समुदायप्रति लक्षित पनि होइन। हामी त्यो गर्दा पनि गर्दैनौँ, त्यो हाम्रो उद्देश्य पनि होइन। तर कोशी नामको पक्षमा र हाम्रो विरुद्धमा जो आउँछ उनीहरूसँग त भिडन्त हुन्छ। अब त्यो तयारीकै साथै हामी चाहिँ अब जाने भने मध्य पहाडी लोकमार्ग हुँदै डडेलधुराको झुलाघाटबाट देश दर्शनमा रहेका ओली पूर्वको चिवा भन्ज्याङसम्म पुग्नेछन्। नुवाकोट हुँदै आज काठमाडौँ आइपुगेका ओली रामेछापको मन्थली पुग्नेछन्। त्यहाँको आमसभा सकेर खुर्कोट हुँदै घुर्मी पुग्नेछन्। ओलीले घुर्मीमा मात्रै सुरक्षा चुनौती झेल्नुपर्ने छैन, यहाँबाट खोटाङ भोजपुर हुँदै चिवा भन्ज्याङसम्म कतै किराँती त कतै लिम्बुवानको अवरोध सामना गर्नुपर्नेछ। उनीहरूले 27 गते लेगुवा घाटको कार्यक्रम अवरोध गर्ने भन्दै बन्दको कार्यक्रम राखेका छन्। तर एमाले त्यस्तो कार्यक्रमले कुनै असर नगर्ने बताएको छ। घुर्मी कार्यक्रमको नेतृत्व गरिरहेका एमाले नेता विशाल भट्टराईले सरकारसँग लड्नुपर्ने पहिचानवादीहरू स्वयं प्रमुख प्रतिपक्षीको विरुद्ध लड्नुको अर्थ नभएको प्रतिक्रिया दिएका छन्। एमाले हमेसा शान्तिको पक्षमा, अहिंसाको पक्षमा र संवादको माध्यमबाट कुनै पनि समस्याको समाधान चाहन्छ। त्यसो भएको हुनाले हामी वार्ताका लागि खुल्ला छौँ, संवाद गर्न हामी जहिले पनि तयार छौँ। हाम्रो बाटोमा कसैले पनि अवरोध नगरोस् भन्ने चाहन्छौँ। हामी एउटा राजनीतिक आन्दोलनमा यत्रो वर्ष बिताएको नेकपा एमाले आफ्नो पार्टीको कार्यक्रम राख्दाखेरि त्यसप्रति आपत्ति व्यक्त गर्नु, अवरोध पुर्याउनु वास्तवमा राजनीतिक हिसाबले पनि अहिलेको लोकतान्त्रिक अभ्यास र अधिकारका हिसाबले पनि त्यसमाथि कुण्ठित गर्ने दुष्प्रयास हो। त्यो प्रयास नगर्न म आग्रह गर्न चाहन्छु नेकपा एमालेको तर्फबाट। हामी आफ्नो यात्रामा अनवरत रूपमा निर्विवाद तरिकाले हामी अगाडि बढ्छौँ, त्यसमा कोही पनि अवरोध गर्न नआइदिन आग्रह गर्न चाहन्छु। उहाँहरूका समस्याहरू मागहरू केही छन् भने त्यो सत्तारूढ पार्टीसँग राख्नलाई हामी आग्रह गर्छौँ।
अवरोध पुर्याउने स्थिति आयो भने हाम्रो कार्यक्रम अलिकति पर लम्ब्याउन सक्ने, स्थगित गर्न सक्ने स्थिति छ? त्यो त कुनै सम्भावना छैन, हाम्रो कार्यक्रम कुनै पनि हालतमा बद्लिँदैन, कस्तै परिस्थितिमा पनि बद्लिँदैन। हामी पुस एक गते यो यात्राको अन्तिम बिन्दु यो 1879 किलोमिटरको सुरुवातको 0 पोइन्टमा हामी पुग्छौँ के हो भन्ने, त्यसो भएको हुनाले चाहिँ हामी त्यो अभियानसम्म हामीलाई कसैले रोकेर रोकिँदैन, हामीलाई यो यात्रामा कसैले अवरोध गर्न खोज्यो भने सायद नेकपा एमालेका नेता कार्यकर्ताहरू त्योसुकै अवरोध आए पनि त्यसलाई शान्तिपूर्ण तरिकाले पन्थाउनका लागि तत्पर छन्। घुर्मिया आन्दोलनका लागि जनता समाजवादी पार्टी सहित पहिचानवादीहरू एकजुट भएका छन्।